महादेवको छ पार्वतीको तलै पछाएको छ क्या टाउको जिउ नै पछाएको। मैले आफ्नो कर्म पनि गर्नुपर्छ, म पनि एउटा इन्सान हो, म कुनै कान चिरेर जोगी नै भएर मागेर खाएको होइन। बुलडग या डग के डग त्यस्तो पानी त्यस्तो के अनि तपाईको अब दिनचर्या चाहिँ यसरी बितिरहेको हो? यसरी नै बितिरहेको छ अहिले त। कहिले नाच्नुहुन्छ, कहिले रमाउनुहुन्छ, कहिले भजनमा व्यस्त हुनुहुन्छ है। अनि अब कति दिनको यसरी दिनचर्या व्यस्त भएको? अहिले चाहिँ यो हामीले सुरु गरेको यो लकडाउनदेखि हो होइन। त्योभन्दा अगाडि सुरुमा त हामीले खाना पनि गोरखनाथको हामीले जिपमा भइराखेका छौँ। त्यसपछिबाट 2 महिनासम्म हामीले खानाहरू नै यताउति राहतहरू पनि बाँट्यौँ होइन, खाना पनि खुवायौँ। अनि त्यसपछिबाट अलिकति भगवान्ले फेरि ल भयो यो पाठ अब चाहिँ फेरि गोरखनाथतिर जाउँ भन्नुभयो। त्यसपछि चाहिँ आएर हामीले हवन गर्न थाल्यौँ हरेक शनिबार। अहिले पनि हवन भइरहेको छ हाम्रो शनिबार 10:30 बजेदेखि 1-2 बजेसम्म। र त्यहाँ जति पनि अहिले धेरै सङ्घ संस्थाका हाम्रो सबै उयोहरू आउनुहुन्छ र उहाँहरूलाई जो मनमा इच्छा लागेका कुराहरू आफ्नो संस्कृति भाषाप्रति उहाँहरूलाई के बोल्नु मन लाग्नुहुन्छ, आफ्नो विचार पनि व्यक्त गर्ने गर्नुभएको छ। त्यहाँपछि एउटा लन्च टाइपको पनि भइरहेको छ र हवन। अनि यतातिर हामीले विश्वरूपमा पनि यहाँ हामीले आमाको लथालिङ्ग अवस्थामा देख्यौँ। 72 सालदेखि पनि यो मन्दिर त्यत्तिकै रहेछ, पुरै भत्ताभुङ्ग छ, भित्रमा सबै टुक्रा टुक्रा भएका छन्। स्वयं हाम्रो पार्वती माताको मन्दिर शिव बाबाको। अनि त्यस्तो देख्दाखेरि हामीलाई मनमा लाग्यो गोरखनाथमा त बरु केही अब राम्रो भइराखेको छ, हामी सबैजना आइराखेका छौँ, त आमाको लागि पनि गएर त्यहाँ हामी जगाउनुपर्छ भन्ने जस्तो मलाई भाव आयो। त्यसपछिबाट हामीले फेरि आज यहाँ गर्न लागेको आज 3 हप्ता भएछ। यता पनि गरिरहेछौँ, उता पनि गरिरहेछौँ। यता अब त्यही 10-11 बजी म आउँछु, 5-6 बजीसम्म यहाँ बस्छु। र मैले यहीबाट नै सबैलाई भनिदिन्छु, मेरो फेसबुकमा जति पनि साथीभाइ मेरो सबै तपाईँहरूलाई मैले धेरै नै माया गर्छु। तर हजुरहरूको जो मेरो फोनमा अहिले फोनहरू गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ, मैले कसैको पनि रिप्लाई दिएकी छैन। किनभने अलिकति मलाई कस्तो अप्ठ्यारो भएको छ भने बिहानदेखि 10देखि 6 बजीसम्म म त्यहाँ हुन्छु। अनि घरमा आएपछि मैले आफ्नो कर्म पनि गर्नुपर्छ, म पनि एउटा इन्सान हो, म कुनै कान चिरेर जोगी नै भएर मागेर खाएको होइन। किनभने त्यसले गर्दाखेरि मेरो घरमा पनि फ्यामिलीहरू छन् अनि मेरो आफ्नो कर्महरू पनि मैले गर्नुपर्छ। त्यसले गर्दाखेरि म यही फोनमा झुन्डेर बस्न सकिनँ। मैले हजुरहरूलाई यहीँबाट सरी भन्न चाहन्छु र मैले फेसबुकमा पनि लेखेको छु, हजुरहरूले प्लिज दुःख नमानिदिनु होला। मैले कुनै ठुलो भएर म हिरोइनी भएर म यस्तो कुनै पनि मैले घमण्ड देखाएकी होइन। मैले हजुरहरूले चाहनुभयो भने बिहान 11 बजीदेखि 6 बजीसम्म हजुरले मलाई यहीँ आएर भेट्न सक्नुहुन्छ। अहिले अब हेरौँ अब यो कति दिनसम्म भगवान्ले हामीलाई यो सेवा गर्न दिनुहुन्छ, त्यो दिनसम्म यहीँ कति कार्यहरू गर्छु। मिडिया नै मैले हजुरहरूलाई सब मेरो यहाँ कार्यहरू भन्छु र हजुरहरूले थाहा पाउनुहुन्छ होला। पहिला त मैले दर्शकमा क्षमा मागेको छु। हामीलाई त्यस्तो केही पनि छैन यहाँ कुनै पनि। मैले हरेक मिडियालाई पनि भन्ने गरेको छु यहाँ कोरोना भन्ने
भन्ने कुरा यहाँ कोरोना केही पनि छैन। कोरोना भनेको हामी भित्रै छ, त्यो भित्रको भावना नकारात्मक शब्दलाई हामीले फाल्नुपर्छ। र हाम्रो जति पनि यो देश चलाइराख्नु भएको छ ठुला ठुला व्यक्ति भन्ने नेताहरू र हरेक सङ्घ संस्थामा ठुला ठुला पदमा बस्नु भएको छ, उहाँहरूले अब धेरै विचार गर्नुपर्ने छ। उहाँहरूको समय सकिसकेको छ। म त अहिले भनिदिन्छु होइन, चर्चालाई रिस उठोस् या खुस उठोस्, मलाई उहाँहरूसँग केही मतलबै छैन, मैले लिनु पनि छैन उहाँहरूसँग। त्यसले गर्दाखेरि अहिले हामीलाई उहाँहरूले त देख्दाखेरि त एउटा पिँढीमा बस्नुसम्म हामीलाई आदेश दिनुभएको छैन। कहिले यहाँबाट लहट्नुहुन्छ, कहिले उहाँ मन्दिर सबै भगवान्लाई नै थुनेर राखेर कोही मान्छेलाई राम्रो हुन्छ देशमा। अहिले के गरिरहेको यही हो गर्ने। अलिकति त बाबुआमाले त राम्रो फ्यामिलीको हो भने त सिकाएका पनि हुनुपर्ने हो। यो महामारी रोग भने त जहिले पनि आयो त। यो कोरोना भनेर मुखमा मास्क लगाएर त भित्र कोच्नुको कारण के हो? मुखको मास्कले के गर्छ? उल्टा अक्सिजन आफू भित्र के अरे जान दिँदैन। अहिले जो गरिराख्नु भएको छ नि पापले धेरै नै एकदमै के त घैटाभन्दा माथि उम्लिसकेपछि यस्तो हो। त्यसले गर्दाखेरि उहाँहरूले यो नसोचे पनि हुन्छ। हामीले जनतालाई मास्क लगाएर हामी राजनीति गरेर अब देशलाई तसनस पारौँला भनेर नसोचे पनि हुन्छ। यो स्वयं भगवान्ले नै तिनीहरूको मुख देख्न नसक्ने भएको भएर के पापले यस्ताको मलाई मुख हेर्नु पनि छैन भनेर उहाँले स्वयं मास्क लगाइदिनु भएको छ। र मैले सत्य भक्तहरूलाई मैले के भन्न चाहन्छु भनेदेखि यो मास्क लगाएर त्यो भित्र बसेर त्यो डिप्रेसन भएर टेन्सन लिएर हामी नबसौँ। अहिले यति राम्रो वेदर भइरहेको छ बाहिर, यति राम्रो अहिले के अरे प्राकृतिकले हामीलाई साथ दिनुभएको छ। यदि तपाईँहरू साँच्चै भगवान्लाई मान्नुहुन्छ भनेदेखि तपाईँहरू बाहिर निस्किनुहोस्, आफ्नो यो अक्सिजन लिने काम गर्नुहोस्। त्यो डिप्रेसन हुने काम गरेर त्यो दुनियाँभरको त्यो न्युज सुनेर चाहिने नचाहिने न्युज फेक न्युज सुनेर तपाईँहरू नबस्नुहोस्। आफू मर्नु छ, हाम्रो काल आएको छ र भगवान्ले हामीलाई लैजाने टाइम आएको छ भने एउटा भगवान्को नाम लिँदै जानु पाए त त्यो जस्तो आनन्द के हो? खै हामीलाई त कहिले कोरोना हुन्थ्यो भने त्यस्तो भिडभाडमा जहिले पनि हामी लागिरहेछौँ। आज त 2-3 महिना हुनुपर्ने हामी मरेको, खै त किन मरिरहेको छैनौँ? यदि मऱ्यो भने पनि हाम्रो त कुनै पनि चिन्ता छैन। यसरी भगवान्को नाम गाउँदै मर्न पाइयो भने त्यो जस्तो राम्रो कुरा के होला त? मैले चाहिँ यसरी बुझेको छु। यस्तो छ भजनको पनि एउटा गरौँ, नलेजहरूको गरौँ, जोसँग जे छ त्यसैलाई यहाँ अगाडि ज्ञानका कुराहरू गरौँ होइन। त्यो सबै मिल्दै हो कि हामीले मात्रै गरे, यो त हामी सबैको लागि गरे हो नि त। यो जेनीकोले आफ्नो लागि गरे होइन आश्रम। यहाँ कति आश्रम खडा हुन्छन् किन आर्थिकको भने तपाईँले एउटाको पछि किन गइराख्नु भएको छ? संसारै हाम्रो हो एक दिन कहाँ एउटाको पछि लाग्ने हो र? हामी एउटा गऱ्यो भने त त्यो स्वार्थ भयो नि। हामीले सबैको कल्याणको लागि गर्ने हो। जानकी कुँवर नै थियो क्या मेरो नाम। सामान्य मान्छे सोचेकै थिएन। इतिहास चाहिँ कोल्टो खेर मान्छेहरू फलानु त्यो राजा होस् त्यो होस् भन्ने पनि हुँदैन। किनभने हाम्रो नेपालमा आजसम्म धेरै वंशावली राजाप्रति यही हो यही आओस् यसलाई ल्याउनु पर्छ भन्यो भने त्यो हुँदैन। 10 सुनिबक्सोस् न, 10-12 वर्ष सुनिबक्सोस् न। हाम्रो नेपालमा एउटा राजाले मात्रै रुल गरेको छैन नि त, धेरै राजाहरूले शासन गरेका छन् नि त। हेर्ने हो भने हिस्ट्री हेर्ने हो भने गोपाल वंशका दाजुभाइहरू छुटेपछि महिषपाल वंश, महिषपालपछि किराँत आयो, किराँतपछि लिच्छवी। त्यही त हो नि हाम्रो मौलिकता भनेको, त्यही त हो नि। हामी नेपाली नै बोल्न जान्दैनौँ। संस्कृत पढोस् नमस्ते गरोस् भनेर भन्छौँ होइन। अर्काको चोर्नी कपीक्याट गर्ने खैरी इङ्ग्लिस बोलेन भने त त्यसको त इज्जतै छैन ल। त्यसमा जानु भएन हामी होइन। आफ्नो मौलिकता होइन, त्यो एउटा टाइम टेबल आफ्नो समयअनुसार जुन त्यो स्थानमा त्यो प्रयोग गर्ने चिज हो। तपाईँ जान्नु भएको छ, इङ्ग्लिस बोल्न आउँछ तपाईँलाई, जान्नु भएको छ, त्यो जुन समयमा त्यसको आवश्यकता छ त्यो समयमा तपाईँले त्यो गर्न सक्नुहुन्छ। जसले बुझ्दैन नि विदेशी आएर हामीसँग भेट्न आयो भने त हामी पहिला त्यसमा उसँग टक गर्ने हो नि त। तर यहाँ त हामी जाने नजाने आफैमा आफै म पाएँ के आओस् कि नआओस् हाम्रो नेपाली एउटा पनि जान्दैनौँ। फेरि त्यसैमा टार्गेट क्या हरेक कुरा विदेशीको फलो छ क्या हामीमा। पश्चिमा शैली हामीले आफ्नो पूर्वीय दर्शन भुलेर पश्चिमा शैली दर्शनमा चाहिँ धेरै गएँ कि। अब हेर्नुहोस् है, जस्तो फर एक्जाम्पल यो मेरो कुन्टे छ नि, म यहाँबाट देवचुली गएँ कि। मेरो सानो कुन्टेलाई मैले एडप्ट गरेर राखेको, सानो बच्चा पालेको। म देवचुली 1 हप्तासम्म मैले खाटमा सुधार राखेको थिएँ। म देवचुली पूजा गर्न गएँ। त्यहाँ मेरो आमाको गुफा छ होइन, एउटा ठाउँमा गएँ, त्यहाँ पूजा गर्न, गुफामा ध्यान गरेँ, गुफामा पूजा गर्नु गएँ। त्यो टाइममा चाहिँ अनि यसलाई चाहिँ समातेर लिएर गएछ कि त्यो संस्थाले के। त्यो सबै स्याम्स अनि अमेरिकन संस्थाहरू, डिफ्रेन्ट संस्थाहरू के। यो साल अमेरिकनहरू यिनीहरू विदेशीहरू युरोपियनहरूले यिनीहरू के गर्छ नि, हाम्रो नेपाली कुकुरहरूको चाहिँ ब्रिडहरूलाई चाहिँ सबै वंश भएर विनाश गरेर
अनि मान्छेहरूले उनको कुकुर जर्मन सेपर्ड, जापानिज स्पिस, बुलडग या डग यो डग त्यस्तो पाल्ने त्यस्तो के त्यस्तो गर्नु खोजेछन् कि त्यस्तो हुन्छ। अनि बिचरा नि एक हप्ता म आएपछि त कुकुर छैन, मैले अनि त्यो ट्याङलाई भने त्यो कुकुर त गायब भयो यार, कुन्टे कहाँ गयो यार, फुच्चे यार, तैँले नहेरेको किन नहेरेको यार भनेर मैले त्यससँग रिसाएँ त्यो ट्याङ भन्ने भाइसँग। अनि त्यो ट्याङले चाहिँ के भन्यो भने आउला नि कतै कतैबाट आउला नि भनेर भन्यो। त्यसपछि 2-3 दिनपछि फेरि आयो, त्यसले तिनीहरू ल्याएर पठाइदियो, कानै काटिदिएछ कि यसको।
तलमा देखौँ अन्त गरौँ प्रिन्सले पुरा भत्किएर पुरै भत्किएको छ महादेवको छ पार्वतीको तले खसाएको छ क्या मूर्तिले अनि त्यही भएर पनि यहाँ हजुर टाउको जिउ नै खसाएको भित्र होइन भित्र हो कि उसले कि पार्वती धातुको यो भूकम्प गएर ढल्या होइन क्षति चाहिँ पायो त्यहाँ कुनीले अलिक मिस गरेर गएर पार्वतीले चाहिँ ढल्नु भयो आर्मीको त्यो शून्य जलमा के अब यस्तो बनाउने मान्छे नि छैन प्रभुको धाम हामीले जानु छ प्रभुको धाम
रे